हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई नेपाल नयाँ स्कुलमा। क्लास 6 को म्याथमा रहेको आज हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौं र नयाँ टपिक चाहिँ हामीहरुको आज भनेको नम्बर सिस्टम। सो आज हामी नम्बर सिस्टमको बारेमा सिक्ने छौं। सो फर्स्ट अफ अल भने हामी यहाँ थ्योरी पोर्सन हेर्छौं र सेकेन्डमा हामी यहाँ के गर्ने छौं त सेकेन्डमा हामी एक्सरसाइज तर्फ लाग्ने छौं। सो हामीहरुको फर्स्ट अफ अल नम्बर सिस्टममा अब हामीहरुको नम्बर सिस्टम हामीहरुको सुरु हुन्छ यहाँ हिन्दू अरबिक नम्बर्स न्युमेरेसन सिस्टम भनेर भन्छ। सो हामीहरुको यो सिस्टमलाई चाहिँ यो सिस्टम भनेको हामीहरुको हिन्दू अरबिक नम्बर सिस्टम भनेको जस्तै कि हामीहरुको 0 1 2 3 4 5 6 7 8 9 जुन यो 10 वटा नम्बर छ नि। अब 10 वटा कसरी 9 सम्म मात्र छ। सो 1 देखि 9 सम्म 9 वटा नम्बर र प्लस यो 0 10 वटा नम्बर। यो 10 वटा नम्बर जुन छन् नि, यो नम्बर चाहिँ हामीहरुको हिन्दूहरुले डेभलप गरेको नम्बरहरु हो, हिन्दुजहरुले डेभलप गरेको नम्बरहरु हो। र पछि गएर यो नम्बर सिस्टम चाहिँ हामीहरुको अरबिकहरुले, अरबका मान्छेहरुले, अरब जसलाई अरब भनिन्छ, जस्तै नेपालको मान्छेलाई नेपाली भनिन्छ, अरबमा बस्ने मान्छेहरुलाई के भनिन्छ अरबियन। सो अरबका जुन मान्छेहरु छन् नि, उनीहरुले चाहिँ फेरि उतातिर गएर यस्तो यो सिस्टमलाई चाहिँ हामीहरुको एकदमै धेरै प्रचार प्रसार गर्यो, उनीहरुको थ्रु चाहिँ एकदमै धेरै फैलियो यो सिस्टम। सो त्यो भएर चाहिँ हामीहरुको यो सिस्टमलाई चाहिँ हामीहरुको हिन्दू अरबिक नम्बर सिस्टम भनेर भनिन्छ। के भनिन्छ त? हिन्दू अरबिक नम्बर सिस्टम भनेर भनिन्छ। सो हामीहरुको हिन्दू अरबिक नम्बर सिस्टम जुन छ, यसमा हामीहरुको मेन कुरा भनेको त यो कुन बेस 10 चाहिँ यसको चाहिँ बेस भनेको चाहिँ यो नम्बर सिस्टमको बेस्ड अन यो नम्बर सिस्टम चाहिँ हामीहरुको केमा बेस भएको छ थाहा छ? यसको मेन थीम भनेको के छ त? 10 को ग्रुप बनाउने, ग्रुपिङ अफ टेन्स। सो जस्तै अब हामीहरुको ग्रुपिङ अफ टेन्स भनेर भने मैले है। सो सिस्टम इज हिन्दू अरबिक नम्बर सिस्टम चाहिँ हामीहरुको सिस्टम इज बेस्ड अन ग्रुपिङ अफ टेन्सहरुको ग्रुपिङमा चाहिँ यसलाई छुट्याइन्छ हामीहरुको हिन्दू अरबिक नम्बर सिस्टमलाई। र हामीहरुको यस सिस्टमलाई चाहिँ बेस 10 सिस्टम या यसलाई चाहिँ हामीहरुको फेमसली चाहिँ यसलाई डेसिमल सिस्टम भनेर भनिन्छ। यसलाई के भनिन्छ त? डेसिमल सिस्टम भनेर पनि भनिन्छ। सो अब हामीहरुको यसमा बुझ्नुपर्ने भनेको मेन कुराहरु बुझ्नुपर्ने भनेको हामीहरुको यसमा जस्तै अब यसलाई हिन्दू अरबिक नम्बर सिस्टम भनेर भनिन्छ। हामीहरुको हिन्दू अरबिक नम्बर सिस्टममा 0 1 2 3 4 5 6 7 8 9 यो 10 वटा नम्बरहरु छन्। सो त्यसै गरी नेक्स्टमा छ हामीहरुको प्लेस भ्याल्युज र फेस भ्याल्युज। प्लेस भ्याल्युज यहाँ बुझ्नुपर्ने कुरा भनेको प्लेस भ्याल्युज एन्ड फेस भ्याल्युज। प्लेस भ्याल्युज र फेस भ्याल्युज चाहिँ हामीहरुले यहाँ मेन बुझ्नुपर्ने कुरा हो। सो जस्तै कि अब प्लेस भ्याल्युज र फेस भ्याल्युजको कुरा गर्दा प्लेस भ्याल्यु चाहिँ हामीहरुको वन्स, टेन्स, हन्ड्रेड्स यिनीहरु भनेका हामीहरुका प्लेस भए। यिनीहरु के भए त? हामीहरुका प्लेस भए र हामीहरुका प्लेस भ्याल्युज भए। र त्यसै गरी हामीहरुको यसमा राखिने जुन डिजिटहरु छन्, यो प्लेसमा राखिने डिजिटहरुलाई चाहिँ हामीहरुको फेस भ्याल्यु भनेर भनिन्छ। जस्तै कि मान्नुहोस् हैन, म एउटा नम्बर लिन्छु र त्यो नम्बरको थ्रु तपाईहरुलाई बुझाउँछु है। जस्तै मसँग छ 7545 छ मसँग, ठीक छ? यो भयो हामीहरुको कुनै एउटा न्युमेरिकल भ्याल्यु। सो अब हामीहरुको यहाँ जुन यो 5 छ नि, यसलाई हामी वन्स भनेर भन्छौं, यसलाई भन्छौं टेन्स भनेर भन्छौं, यसलाई भन्छौं हामी हन्ड्रेड्स भनेर भन्छौं, हन्ड्रेड्स, यसलाई भन्छौं हामी हन्ड्रेड्स, हन्ड्रेड्स। र यो भयो हामीहरुको थाउजेन्ड्स।
थाउजेन्ड्स ठीक छ। सो हामीहरुको यहाँ हेर्दा जुन मैले वान्स टेन्स हन्ड्रेड्स थाउजेन्ड्स लेखे नि यो भनेको हामीहरुको के हुन्छ यी भनेको हामीहरुका प्लेसेस हुन् यी भनेको हामीहरुका ठाउँहरु हुन् यानी कि प्लेसेसहरु जहाँ हामीहरुको भ्यालुलाई राखिन्छ। त्यसैगरी हामीहरुको यहाँ भएका भ्यालुहरु चाहिँ के हुन् त फेस भ्यालुज हुन्। जस्तै कि वन्स को ठाउँमा हामीहरुको कुन भ्यालु छ 5 टेन्स को ठाउँमा कुन भ्यालु छ 4 हन्ड्रेड्स को ठाउँमा कुन भ्यालु छ 5 थाउजेन्ड्स को ठाउँमा 7 हामीहरुले यसलाई भन्दाखेरि के कति भन्छौं त 7545 भनेर भन्छौं। हामीहरुले जुन यो वन्स टेन्स हन्ड्रेड्स एन्ड थाउजेन्ड्स लेख्यौं यो हामीहरुको इन्टरनेशनल भ्यालु हो यो इन्टरनेशनल सिस्टम हो होइन यो हामीहरुको नेपाली सिस्टम हो। यो हामीहरुको के हो त नेपाली भन्दा पनि हामीहरुको यो हिन्दू अरबिक सिस्टममा यस्तो लेखिन्छ भनेर भनौं। सो हिन्दू अरबिक नम्बर सिस्टममा चाहिँ हामीहरुको यसरी लेखिन्छ। सो हामीहरुको चाहिँ जुन यो प्लेस र नेम सिस्टमको कुरा गर्यौं प्लेस र नेम सिस्टममा हामीहरुको दुईटा सिस्टम छन्। हामीहरुको यसमा छन् दुईटा सिस्टम। सो दुईटा सिस्टम के हुन् एउटा त नेपाली प्लेस नेम सिस्टम। सो देयर आर हामीहरुको यो भयो प्लेसेस यो भयो फेस भ्यालु। सो प्लेस भ्यालुज भनेर केलाई भनिन्छ हेरौं है। सो हामीहरुको यो कुन सिस्टम हो त हामीहरुसँग दुईटा सिस्टम छन् एउटा इन्टरनेशनल प्लेस नेम सिस्टम छ अर्को छ हामीहरुको नेपाली प्लेस नेम सिस्टम। यो हामीहरुको कुन भित्र पर्छ त यो नेपाली भित्र पर्ने भयो। सो हामीहरुको त्यसैगरी यहाँ छ हामीहरुले त्यो सिस्टमलाई चाहिँ अहिले दुईटै सिस्टम हामी एउटा एउटा गरेर हेर्ने छौं। सो अहिले त्यतातिर ध्यान नदिउँ अहिले यतातिर ध्यान दिउँ। हामीहरु यहाँ मेनली चाहिँ हामीहरुको टपिक थियो यसमा हामीले के हेर्ने भनेका थियौं प्लेस भ्यालुज र फेस भ्यालुज हैन। सो यो भयो हामीहरुको प्लेसेस वन्स को प्लेसमा छ 5 टेन्स को 4 हन्ड्रेड्स को प्लेसमा छ हामीहरुको 5 र थाउजेन्ड्स को प्लेसमा छ 7। सो हामीहरुको फेस भ्यालुज जुन हामीहरुका 7545 छन् यिनीहरुलाई भनिने भयो फेस भ्यालुज र प्लेस भ्यालुज को कुरा गर्दा चाहिँ प्लेस भ्यालुज। सो प्लेस भ्यालुज भनेका हामीहरुका कस्ता हुन्छन् थाहा छ हामीहरुको जुन फेस भ्यालुलाई हामीहरुले मल्टिप्लाई गर्छौं नि फेस भ्यालुलाई मल्टिप्लाई गरेर हामीहरुले त्यसको प्लेस जुन निकाल्छौं हामीहरुले त्यसलाई भन्छौं प्लेस भ्यालुज। जस्तै हामीहरुको वन्स को प्लेसमा छ 8 वन्स 5 into 1 is equals to 5 वन्स को प्लेस। यहाँ छ हामीहरुको प्लेस कति छ टेन्स 4 into 10 is equals to 40 टेन्स को प्लेसमा टेन्स छ 10 छ हन्ड्रेड्स को प्लेसमा 5 छ 5 into 100 is equals to 500 हामीहरुको थाउजेन्ड्स को प्लेसमा छ 7 into 1000 is equals to 7000। सो अब यदि हामीहरुले यसलाई जोड्यौं भने नि टोटल यो सबैलाई जोड्यौं भने हामीहरुले फेरि पाउने भनेको यही भ्यालु नै हो 7545 नै पाउँछौं। सुन अब हामीहरुको यहाँ फेस भ्यालु र प्लेस भ्यालुज को भोलि भ्यालुजलाई लेख्दा कसरी लेख्ने भयौं भने the digit itself at any place it's called its face value जस्तै कि यसले के भन्यो द डिजिट इटसेल्फ हामीहरुको प्लेसमा भएको जुन डिजिट छ त्यो डिजिट भनेको हामीहरुको के हो अरे त फेस भ्यालु हो त्यो डिजिट आफैमा फेस भ्यालु हो भनेर भन्छ। जस्तै कि हामीहरुको वन्स प्लेसको ठाउँमा कुन भ्यालु छ कुन डिजिट छ 5 भनेको आफैमा एउटा के हो त फेस भ्यालु हो।
अब यहाँ प्लेस भ्याल्युज को कुरा गर्दा प्लेस भ्याल्युज भनेका कस्ता भ्याल्युज हुन् त द फेस भ्याल्यु इज जस्तै कि यसलाई यसरी लेख्न सक्छौं हामी सो when the face value हामीले के गरेका छौं फेस भ्याल्युलाई मल्टिप्लाई गरेका छौं केले त्यसको आफ्नै प्लेसले यानी कि फेस भ्याल्युलाई मल्टिप्लाई गरेका छौं आफ्नै प्लेसले 5 ones 1 5 into 1 10 tens 4 into 10 40 आफ्नै प्लेसले त्यो फेस भ्याल्युलाई मल्टिप्लाई गर्नु भनेको हामीहरुको के हो त प्लेस भ्याल्युज हो सो दी फेस value is multiplied by its place आफ्नै प्लेसले चाहिँ हामीहरुको फेस भ्याल्युलाई चाहिँ मल्टिप्लाई गर्यौं भने हामीले के पाउँछौं its place value is obtained प्लेस भ्याल्यु हामीले obtain गर्न सक्छौं सो हामीहरुको नेक्स्टमा छ देयर आर टु टाइप्स अफ प्लेस नेम सिस्टम मैले के भनेको थिए त प्लेस नेम सिस्टमको लागि चाहिँ अब हामीहरुको यहाँ जस्तै यहाँ मैले प्लेसमा वन्स टेन्स हन्ड्रेड्स थाउजन्ड्स लेखेको छु नि यो चाहिँ मैले नेपाली सिस्टममा लेखेको थिए र हामीहरुको एक्ज्याक्टली चाहिँ भन्दा चाहिँ अब दुईटा सिस्टम छन् हामीहरुको यहाँ जस्तै वन्स टेन्स हन्ड्रेड थाउजन्ड्स छ त्यसैगरी इंटरनेशनल सिस्टम छ त्यो इंटरनेशनल सिस्टममा कस्तो छ हेरौं अब है सो फर्स्ट अफ अल हामीहरुको यहाँ देयर आर टु टाइप्स अफ प्लेस नेम सिस्टम को लागि चाहिँ त्यहाँ दुईटा सिस्टम छन् दुईटा टाइप छन् त्यो प्लेस नेम सिस्टम को लागि दुईटा टाइप छन् र दुईटा टाइप मध्येमा फर्स्ट टाइप भनेको हामीहरुको छ यहाँ जसलाई भनिन्छ नेपाली प्लेस नेम सिस्टम सेकेन्ड मा छ हामीहरुको इंटरनेशनल प्लेस नेम सिस्टम इंटरनेशनल प्लेस नेम सिस्टम सो हामीहरुको फर्स्ट अफ अल हेरौं नेपाली प्लेस नेम सिस्टमलाई है सो जस्तै हामीहरुको नेपाली सिस्टममा चाहिँ हेर्ने हो भने नेपाली सिस्टममा हामीले माथि पनि हेरिसकेका छौं सो ठिकै छ सो पिरियड्स छन् पिरियड्स भनेका थिए हामीहरुका प्लेसेसहरुको भनेको सो त्यसैगरी यहाँ छ हामीहरुको प्लेसेसहरु ठीक छ सो पिरियड्स भनेको चाहिँ अब के भने प्लेसेस र पिरियड्समा थोरै मात्र फरक छ जस्तै कि मैले पिरियड्समा हुन्छ हामीहरुको खरब्स अनि खरब्स भित्र चाहिँ हामीहरुको कतिवटा हुन्छ दुईटा सो खरब्स भित्र हुने भयो हामीहरुको 10 खरब र त्यसपछि आएर खरब मात्र ठीक छ र त्यसैगरी मिलियन्स हैन सरी अरब्समा छ हामीहरुको 10 अरब्स मात्र र त्यसैगरी नेक्स्टमा छ हामीहरुको करोड्स 10 करोड्स अनि त्यसपछि छ हामीहरुको करोड्स नेक्स्ट मा छ हामीहरुको लाख्स 10 लाख र लाख्स मात्र 10 लाख्स र लाख्स मात्र थाउजन्ड्स छ त्यसपछि थाउजन्ड्स सो 10,000 र थाउजन्ड्स सो नेक्स्ट मा छ हामीहरुको युनिट्स मा हामीहरुको तीनवटा छन् वन्स टेन्स र हन्ड्रेड्स सो 100 टेन्स
वन्स। सो जस्तै कि हेरौँ है, सो वन्स, टेन्स, हन्ड्रेड्स, थाउजेन्ड्स, 10,000, lakhs, 10 lakhs, crores, 10 crores, अरब्स, 10 अरब्स, खरब्स, 10 खरब्स। यसरी हामीहरूको यसरी आउने भयो, ठिक छ। र त्यसै गरी हामीहरूको पिरियड्समा हेर्दा जस्तै कि अब युनिट्स भित्र हेर्यौँ भने हामीहरूले वन्स, टेन्स, हन्ड्रेड्स छ, ठिक छ। थाउजेन्ड्स भित्र हेर्यौँ हामीहरूले दुईटा छन्, थाउजेन्ड्स भित्र प्लेसेस दुईटा छन्, तर पिरियड चाहिँ एउटै हो। पिरियड चाहिँ हामीहरूको 1000 को नै हो, तर प्लेसेस चाहिँ दुईटा छन् फेरि, 1000, 10,000। सो यो भयो हामीहरूको नेपाली सिस्टममा यस्तो हुने भयो। र त्यसै गरी इन्टरनेसनल सिस्टममा चाहिँ के हुन्छ भने पिरियड्स त हामीहरूको पिरियड्स त्यसमा पनि थोरै फरक हुन्छ है पिरियड्समा। सो पिरियड्स र नेक्स्टमा हुने भयो हामीहरूको प्लेसेस। सो पिरियड्स र प्लेसेसको कुरा गर्दा यहाँ हुन्छ हामीहरूको बिलियन्स, 100 बिलियन्स, 100 बिलियन्स। यसमा चाहिँ हामीहरूको एउटा पिरियडको चाहिँ यहाँ 3वटा प्लेस हुन्छ, यहाँ हुन्छ हामीहरूको 3वटा प्लेस। र हिन्दू अरबिक नम्बर सिस्टममा चाहिँ कतिवटा प्लेस थियो, 2टा प्लेस थियो, तर यहाँ छ 3वटा प्लेस, यहाँ छ हामीहरूको 3वटा प्लेस। सो 10 बिलियन्स र बिलियन्स मात्र। सो त्यसै गरी बिलियन्स पछि चाहिँ हामीहरूको यहाँ मिलियन्स, मिलियन्समा पनि 3वटा छ, 3वटा पिरियड, 3वटा प्लेसेस। सो 100 मिलियन्स, 100 मिलियन्स, 10 मिलियन्स, 10 मिलियन्स र मिलियन्स। र त्यसै गरी नेक्स्टमा छ हामीहरूको यहाँ 1000 को पिरियड। 1000 को पिरियडमा पनि 3वटा प्लेस छन्, जस्तै कि 1000, 10,000 र 100,000 thousands। सो 100,000, 100,000, 10,000, 10,000 अनि त्यसपछि आएर 1000 मात्र, ठिक छ। र त्यसै गरी युनिट्सको प्लेसमा हेर्ने हो भने युनिट्सको प्लेसमा पनि हामीहरूसँग 3टा ठाउँ छ। सो 3टा प्लेसेस छ ठाउँ भन्दा पनि। सो थाउजेन्ड्स, हन्ड्रेड्स र वन्स, सरी सो युनिट्सको प्लेसमा के हुने भयो, हन्ड्रेड्स अनि टेन्स र वन्स। सो यो भयो हामीहरूको इन्टरनेसनल नम्बर सिस्टम। सो इन्टरनेसनलमा के छ त, यहाँ प्लेसेस 3टा छ सबैको, एउटा पिरियडको लागि 3टा प्लेस छ, तर हिन्दू अरबिक नम्बर सिस्टममा छ त त्यस्तो छैन, 2टा प्लेस छ, एउटा पिरियडको लागि 2टा प्लेस छ। सो त्यसै गरी नेक्स्टमा छ हामीहरूको अब यहाँ जस्तै कि हामीहरूको पावर नोटेसनको कुरा गर्ने हो भने अब है, पावर नोटेसन चाहिँ हामीहरूलाई यहाँ एक्सपान्ड गर्नको लागि चाहिन्छ अहिले। सो नम्बरलाई चाहिँ एक्सपान्ड गर्नु पर्यो, त्यो एक्सपान्डेड नम्बरलाई चाहिँ हामीले एकदमै कम्प्रेस गरेर लेख्नु पर्यो, त्यस्तो गर्दाखेरि चाहिँ क्वेसन्सहरु गर्दा चाहिन्छ हामीलाई अहिले। सो त्यसै गरी यहाँ आउँछ हामीहरूको अब कुरा, जस्तै 10 टु द पावर 0 भनेको 1 हुन्छ, 10 टु द पावर 0 भनेको कति हुन्छ त 1 हुन्छ। सो प्लेस भ्यालुमा यदि वन्स छ भने 10 टु द पावर प्लेस भ्यालुमा यदि हामीहरूको 1 छ भने र हामीहरूको इन्टरनेसनल नम्बर सिस्टम अनुसार वन्स, नेपाली सिस्टम अनुसार पनि वन्स नै हुने भयो। र त्यसै गरी हामीहरूको त्यसै गरी प्लेस भ्यालुमा हामीहरूको 10 छ भने
10 to the power 1 हुने भयो 100 छ भने 10 to the power 2 हुने भयो 1000 छ भने 10 to the power 3 हुने भयो र त्यसै गरी 10,000 छ भने 10 to the power 4 हुने भयो त्यसै गरी हामीहरुको यहाँ हामीहरुको नेपाली सिस्टममा र इन्टरनेशनल सिस्टममा नि कमा युज गर्ने पनि अलिकति डिफरेन्ट तरिका छ है इन्टरनेशनल सिस्टममा र हामीहरुको नेपाली सिस्टममा कमा कसरी युज गरिन्छ त्यो कुरा हो सो जस्तै कि हामीहरुको नेपाली सिस्टम छ यहाँ र त्यसै गरी यो भयो हामीहरुको इन्टरनेशनल सिस्टम सो हामीहरुको अहिले मैले यहाँ जसरी यो 10 भएको बेलामा चाहिँ हामीहरुले 10 to the power 1 लेख्यौं 100 भएको बेलामा 10 to the power 2 सो यसलाई कसरी पनि बुझ्न सकिन्छ भने मेरो यहाँ दुईटा जिरो छ नि 10 को पावरमा मैले 2 राखेको छु यहाँ हामीहरुको 1000 मा जेरो कतिवटा छन् 3 वटा छन् 10 को पावरमा 3 यसरी पनि बुझ्न सकिन्छ है सो हामीहरुको अहिले फेरि एक्सपान्सन र यसलाई एक्सपान्ड भएको फर्मलाई चाहिँ हामीहरुको छोटो फर्ममा लेख्दा अहिले हामीले यही कुरा चाहिँ पढ्नु पर्ने हुन्छ सो अहिले हामी त्यसलाई हेर्ने छौं र यहाँ हेरौं है अहिलेलाई सो हामीहरुको यहाँ छ जस्तै कि नम्बर छ 539241687 ल 68753632 ल मैले नम्बर लेखे सो हामीहरुको नेपाली सिस्टममा तपाईहरुले देख्नुभयो होला पिरियड एउटै हुन्थ्यो तर हामीहरुको जुन प्लेसेस थियो नि पिरियड र प्लेस हो त्यो प्लेसको आधारमा चाहिँ यहाँ कमा छुट्याइन्छ प्लेस र पिरियडको आधारमा अब भन्दा चाहिँ पिरियडको आधारमा मात्र भन्दा पनि पुग्छ किनकि हामीहरुको नेपाली सिस्टममा पनि फर्स्ट पिरियड जुन हामीहरुको युनिट्सको पिरियड थियो युनिट्सको पिरियडमा कतिवटा प्लेसेस थिए तीनटा वन्स टेन्स 100 सो मैले यहाँ 3 वटा डिजिट पछि चाहिँ यहाँ कमा दिए ठीक छ र त्यसै गरी नेपाली सिस्टममा हामीहरुको थाउजेन्ड्स को पिरियड जुन थियो सेकेन्डमा सो थाउजेन्ड्स को पिरियडमा हामीहरुको कतिवटा प्लेसेस थिए दुईटा 1000 को र 10000 को सो मैले यहाँ दुईटा डिजिट पछि चाहिँ फेरि कमान दिए फेरि दुईटा पछि म दुई पछि मात्र कमा दिन्छु केमा नेपाली सिस्टममा किनकि हामीहरुको यहाँ प्लेसेस दुईटा मात्र छ पिरियड एउटै प्लेस दुईटा छ र त्यसैगरी इन्टरनेशनल सिस्टममा अब तपाईहरुले बुझिसक्नु भयो obviously प्लेसेस कतिवटा थियो 3 वटा थियो अब जस्तै कि यहाँ यो नम्बर ठूलो थियो भने फेरि 3 वटा पछि कमा दिने यसरी 3 नम्बर पछि कमा दिन्थ्यौं किनकि एउटा पिरियडमा 3 वटा प्लेसेस छ हामीहरुको केमा इन्टरनेशनल नम्बर सिस्टममा सो त्यसैगरी लास्टमा चाहिँ हामीहरुको यहाँ थ्योरी पोर्सनको अर्को यहाँ भनेको जस्तै यहाँ छ हामीहरुको एक्सपान्सन अब जस्तै कि हामीहरुको एक्सपान्सन गर्नु पर्यो भने हामी कसरी एक्सपान्सन गर्छौं जस्तै कि हामीहरुसँग छ ल नम्बर 79625 सो यसलाई एक्सपान्ड गर्नु पर्यो भने यसलाई कसरी एक्सपान्ड गरिन्छ एक्सपान्ड गर्न एकदमै इजी छ सो हामीहरुको ल एक्सपान्ड गर्न हामीहरुको यहीबाट सुरु गरौँ न त सजिलो होला हामीहरुलाई सायद है यहाँबाट गर्दा सजिलो पर्न सक्छ सो हामीहरुको जस्तै मैले 7 लेखे इन्टु लेख्छु अनि त्यसपछि अब म यहाँ कति नम्बरले कति लेख्छु त म अब यहाँ लेख्छु म 1 लेख्छु 0 त थप्छु तर कतिवटा 0 थप्नु त अब 4 वटा 0 थप्छु किन थाहा छ हामीहरुको यहाँ छ 1 2 3 4 1 2 3 4 वटा 0 थपे मैले र त्यसैगरी 9 लाई मैले एक्सपान्ड गर्नु पर्यो भने कसरी एक्सपान्ड गर्छु थाहा छ 9 इन्टु 1 अब कतिवटा 0 लेख्ने 1 2 3 1 2 3 6 को लागि 1 0 0 2 को लागि 2 इन्टु 1 0 5 को लागि 5 इन्टु 1 सो हामीहरुको यहाँ छ अब कति हुने भयो त्यो नम्बर यसलाई लेख्दा हामीहरुले लेख्ने भयौं 7 इन्टु 10 टु द पावर कतिवटा 0 छन् 4 वटा 4 अघि भनेको थिए नि मैले
सो त्यसै गरी 9 into 10 to the power 3, 6 into 10 to the power 2, 2 into 10 to the power 1, 2 into 10 to the power 0. 10 to the power 0 भनेको 1. सो मैले यहाँ 10 to the power 0 को ठाउँमा 1 लेख्दिए. ठीक छ. सो यसरी हामीले एक्सपान्ड गर्ने भयौं. सो यदि यस्तो फर्ममा छ भने हामीले फेरि यसलाई यस्तो फर्ममा पनि लेख्न सक्छौं. obviously हामीले यस्तो फर्ममा लेख्न सक्ने भइहाल्यो. र त्यसैगरी हामीहरुको यहाँ छ जस्तै कि लार्जेस्ट स्मलेस्ट र लार्जेस्ट भन्दा पनि ग्रेटेस्ट र स्मलेस्ट नम्बर्स को केस छ. हामीहरुको यो केस भनेको थ्योरी पोर्सनको लास्ट केस हो है. सो ग्रेटेस्ट र and the smallest numbers. सो फर्स्ट अफ अल एउटा मात्र डिजिटको नम्बरको कुरा गरौँ ल. जस्तै कि हामीहरुको एउटा मात्र डिजिटको कुरा गर्दा हामीहरुको लार्जेस्ट या ग्रेटेस्ट नम्बर भनेको कुन हुन्छ थाहा छ? 9 र स्मलेस्ट नम्बर भनेको सो हामीहरुको यहाँ ग्रेटेस्ट नम्बर भनेको हामीहरुको 9 र हामीहरुको लिस्ट 1 डिजिट लिस्ट भनेको सानो भन्न खोजेको स्मलेस्ट भन्न खोजेको. सो लिस्ट 1 डिजिट काउन्टिङ नम्बर भन्दा चाहिँ अलि सही होला है. सो लिस्ट 1 डिजिट काउन्टिङ नम्बर हुन्छ हामीहरुको 1 र त्यसै गरी ग्रेटेस्ट नम्बर भनेको हुन्छ 9. त्यसै गरी 2 डिजिटको लागि चाहिँ हामीहरुको लिस्ट नम्बर भनेको कति हुने भयो? 10 र ग्रेटेस्ट नम्बर 99. 3 डिजिटको लागि 100, ग्रेटेस्ट नम्बर 999.